नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु, 1442 जना संक्रमित, 3538 जना निको भए। सत्तारूढ नेकपाको सचिवालय बैठक मङ्सिर 13 मा बस्ने। ओलीले दाहालको प्रतिवेदनको जवाफ दिने। पार्टीभित्रको विवादले 10 दिनको विराम पायो। वीर अस्पतालका स्वास्थ्यकर्मीको आन्दोलन 31औं दिन पनि जारी। माग सम्बोधन नभए बिहिबारदेखि आन्दोलन थप कडा पार्ने चेतावनी। विश्वभर कोरोना संक्रमणका कारण 13,46,200 बढीको मृत्यु। संक्रमितको संख्या 5,60,79,000 नाघ्यो। र दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा नेपाल र बङ्गलादेशको गोलरहित बराबरी। सिरिजमा बङ्गलादेशको कब्जा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 12 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 1259 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 1442 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितको संख्या 2,12,917 पुगेको छ। यस्तै देशभर सक्रिय संक्रमितको संख्या 28,878 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 3,538 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। नेकपाभित्र जारी विवादले 10 दिनको विराम पाएको छ। आज बसेको सचिवालय बैठकले अर्को बैठकको मिति 10 दिनपछि बस्ने र अध्यक्ष दाहालले पेश गरेको प्रस्तावको जवाफ प्रधानमन्त्रीले दिने निर्णय गरेको छ। सचिवालय बैठकले स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकको मिति समेत तय गरेको छ। अब नेकपा विवाद र केन्द्रीय कमिटीमा समेत पुग्ने देखिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। अध्यक्ष प्रचण्डले सचिवालय बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदन फिर्ता नभएसम्म कुनै पनि कमिटीको बैठक नबस्ने अडानमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली एक कदम पछि हटेपछि बुधबार सचिवालय बैठक बसेको हो। अध्यक्ष प्रचण्डले पेश गरेको प्रस्ताव फिर्ता नभए पार्टी विभाजनको प्रस्थान बिन्दु हुने चेतावनी दिएका प्रधानमन्त्री ओली अन्ततः प्रचण्डले पेश गरेको प्रस्तावको जवाफ दिने अवस्थामा समेत पुगेका छन्। बुधबारको सचिवालय बैठकले 10 दिनपछि अर्थात् मङ्सिर 13 मा सचिवालय, 18 गते स्थायी कमिटी र 25 गते केन्द्रीय कमिटीको बैठक बोलाउने निर्णय समेत गरेको छ। स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक अघि आउँदो सचिवालय बैठकमै अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले छुट्टै राजनीतिक प्रस्ताव समेत पेश गर्नेछन्। अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो तर्फबाट अर्को प्रस्ताव प्रस्तुत गर्ने हुनुभएको कुरा सचिवालयमा जानकारी गराइएको छ र अध्यक्ष कमरेड केपी ओलीको प्रस्ताव समेतलाई लिएर अब 13 गते सचिवालयको बैठक बस्नेछ र सचिवालयको बैठकमा पार्टीको सङ्कट र निवारण सम्बन्धमा यसअगाडि प्रस्तुत सबै सामग्री र प्रस्ताव र अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुहुने प्रस्ताव समेतका आधारमा छलफल गरेर निकास निकाल्ने प्रयत्न गरिनेछ। यसअघि 28 गते बसेको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले राजनीतिक प्रस्ताव पेश गरेका थिए। स्थायी कमिटीले 15 कार्तिकका लागि तय गरेको केन्द्रीय कमिटी बैठक 1 महिनालाई सारेको थियो। बुधबारको सचिवालय बैठकले भने केन्द्रीय कमिटी बैठक थप 5 दिन पर सारेको छ। सचिवालयको बैठक पछाडि यस अगाडि नै निर्धारित केन्द्रीय कमिटीको बैठक बस्ने कार्यतालिकामा केही परिवर्तन गरिएको छ, जसअनुसार 18 गते स्थायी कमिटीको बैठक बस्नेछ र 15 गते बस्ने भनिएको केन्द्रीय कमिटीको बैठक 25 गते बस्ने तय भएको छ। निष्कर्ष यही हो, कमरेड केपी ओलीले पनि प्रस्ताव ल्याउने
त्यो प्रस्तावलाई समेत 13 गतेको सचिवालयको बैठकमा छलफल गर्ने, त्यो सचिवालयको बैठकबाट स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकमा पनि जाने। एकपक्षीय रूपमा राजनीतिक प्रस्ताव छलफलमा पुगेपछि प्रधानमन्त्री ओली दबावमा परेका थिए। उनले सचिवालय बैठक समेत सार्न खोजेका थिए। पार्टीमै विभाजन हुने खतराका बीचमा राष्ट्रपति विद्यादेवी भण्डारी र नेपालका लागि चिनिया राजदूतको दौडधुपका कारण नेकपा विवाद तत्कालका लागि टरेको छ। राष्ट्रपति भण्डारीले मङ्गलबार कार्यकारी अध्यक्ष प्रचण्डलाई मिलेर अघि बढ्न सुझाव दिएकी थिइन् भने नेकपा विवाद बढेपछि चिनिया पक्षले पनि त्यसको व्यवस्थापनमा सक्रियता देखाइरहेको छ। चिनिया राजदूत हो यान्सीले मङ्गलबार नै 2 घण्टा प्रधानमन्त्री ओलीसँग भेट गरेकी थिइन्। बहुमत सचिवालय सदस्यको दबावपछि गत कार्तिक 28 गते शुक्रबार बसेको सचिवालय बैठकमा अध्यक्ष प्रचण्डले ओली विरुद्ध राजनीतिक प्रस्ताव छलफलमा लगेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। सत्तारूढ दलको आन्तरिक किचलोका कारण अहिलेको प्रणालीमाथि नै जनतामा भ्रम पैदा हुन थालेको कांग्रेसले बताएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको आन्तरिक किचलोले अहिलेको प्रणालीमाथि नै जनताको आशंका रहेको बताएको छ। निर्वाचित भएर आएकाहरूले नै जनतामाथि विश्वासघात गरेकोले जनतालाई लोकतान्त्रिक प्रणाली नराम्रो हो भन्ने भ्रम परेको कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले बताउनुभयो। उहाँले सरकार संवेदनशील नबनेका कारण महामारी नियन्त्रण बाहिर गएको समेत आरोप लगाउनुभयो। महामारी विरुद्धको लडाईँमा सरकारले सुरुवाती दिनदेखि आइसोलेसन निर्माण व्यवस्थापन, क्वारेन्टिन व्यवस्थापन, अस्पतालहरूमा बेडको व्यवस्था गरी अगाडि बढ्नुपर्नेमा त्यसो गर्न नसकेको उहाँले बताउनुभयो। सहमहामन्त्री महतले जनतामाथि विश्वासघात गरेर नेकपा नेतृत्वको सम्पूर्ण ध्यान सत्ता कसरी जोगाउने भन्नेमा केन्द्रित भएको बताउनुभयो। सङ्घ, प्रदेश र स्थानीय तहका 3वटै सरकारप्रति जनताको विश्वास टुट्दै गएको पनि उहाँको भनाइ छ। उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले वरिष्ठ उपाध्यक्षका दुवै उम्मेद्वार किशोर प्रधान र चन्द्र ढकाललाई मिलाउने प्रयास भइरहेको बताउनु भएको छ। दुवै व्यक्ति महासंघका लागि आवश्यक भएकाले आगामी चुनावमा मिलेर जानुको विकल्प नरहेको अध्यक्ष राणाले बताउनु भएको हो। आफूले एकपटक फेरि दुवै उम्मेद्वारलाई एक ठाउँमा राखेर कुरा गर्ने समेत बताउनुभयो। महासंघको थुप्रै यस्ता अध्यक्षहरू हुनुहुन्छ जसलाई चाहिँ एकपछि अर्को गरेर मिलाएर लगेको छन् हैन, र उद्योग वाणिज्य महासंघमा पुग्दाखेरि चाहिँ हामी पनि आफ्नो समयलाई कन्ट्रिब्युट गरेर हरेक हाम्रा आफ्ना आर्थिक गतिविधिदेखि लिई अरू सामाजिक काम छोडेर चाहिँ उद्योग वाणिज्य महासंघलाई 100% दिएको हुन्छ। महासंघको हितका लागि भए पनि दुवै जनाले त्याग गर्न सक्नुपर्ने उहाँले बताउनुभयो। कोभिडको परिस्थितिमा महासंघका कामहरूलाई प्रभावकारी बनाउन पनि दुवै व्यक्तिको आवश्यकता पर्ने भएको र त्यसका लागि दुवै व्यक्तिले त्याग गर्न सक्नुपर्ने अध्यक्ष राणाले बताउनुभयो। मिलाएर एकपछि अर्को गर्न सक्यो भने चाहिँ उहाँहरूको लागि पनि र महासंघको लागि पनि, किन एकजनालाई गुमाउनु भनेको पनि महासंघले चाहिँ एउटा असल उद्यमी जसले चाहिँ उद्योग व्यवसायको लागि चाहिँ लड्न सक्छ, उद्योग व्यवसायलाई चाहिँ अझ अगाडि बढाउन सक्छ हैन, नेपाल सरकारसँग कोअर्डिनेसन गरेर काम गर्न सक्छ, महासंघलाई अगाडि बढाउन सक्ने गुमाउँछ भन्छु म। त्यसले गर्दा दुवैजनालाई मिलाएर सहमतिको वातावरण बनाएर अगाडि बढ्न सक्यो भने चाहिँ राम्रो हुन्छ। महासंघको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन यही मङ्सिर 11, 12 र 13 गते काठमाडौँमा हुँदैछ। निर्वाचनका लागि किशोर प्रधान र चन्द्र प्रसाद ढकालले आफ्नो प्यानलसहित वरिष्ठ उपाध्यक्ष पदका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। गत चैतमा हुनुपर्ने महासंघको 54औं साधारण सभा तथा निर्वाचन कोभिड-19 का कारण स्थगित भएको थियो। पटक पटक साधारण सभा तथा निर्वाचनको मिति तोकिए पनि कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन तथा निषेधाज्ञाका कारण साधारण सभा हुन सकेको थिएन। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि नेपालका स्वास्थ्य कर्मीहरूको आन्दोलन 31औं दिन पनि जारी। माग सम्बोधन नभए बिहीबारदेखि थप कडा आन्दोलन गर्ने चेतावनी।
काठमाडौँको खुल्ला मञ्चको सट्टा थापाथलीमा निःशुल्क खाना वितरण, शौचालय, खानेपानी, फोहोर फाल्ने ठाउँको व्यवस्थापन महानगरले गर्ने। र कोरोना संक्रमणको जोखिमका बीच छठ पर्व सुरु। आज नहाए खाए विधि पूरा गरेसँगै तराई मधेसमा 4 दिवसीय छठ पर्व प्रारम्भ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विभिन्न माग राख्दै आन्दोलनमा उत्रेका वीर अस्पतालका स्वास्थ्य कर्मीहरूको आन्दोलन 31औं दिन पनि जारी छ। कोभिड भत्ता समयमै दिनुपर्ने, यसअघि खाइपाई आएको सेवा सुविधा कटौती गर्न नहुने, तलब समयमा उपलब्ध गराउनु पर्ने माग राख्दै आएका स्वास्थ्य कर्मीहरूले आज 31औं दिन आन्दोलन जारी राखेका हुन्। कोरोना भाइरस संक्रमित बिरामीहरूको उपचारमा अहोरात्र खटिएर काम गरिरहेका चिकित्सकहरूको मनोबल गिराउने काम सरकारले गरेको उनीहरूको आरोप छ। यस पछाडिबाट स्वास्थ्य कर्मीहरू अहोरात्र तवरले सबै बिरामीहरूको उपचारमा खटेको अवस्था छ। बिरामीसँग लडिरहेको, कोभिडसँग लडिरहेको अवस्था छ। यो अवस्थामा पनि स्वास्थ्य कर्मीलाई उच्च मनोबल, राज्यले उच्च मनोबल बनाएर, उच्च मनोबल गराएर कार्य गराउनु पर्ने अवस्थामा स्वास्थ्य कर्मीहरूको मनोबललाई अझ गिराउने किसिमले हालसम्म कोभिड भत्ता नदिने, अझ वीर अस्पतालको हकमा भन्ने हो भने यसअघि पाइरहेका सेवा सुविधाहरू पनि कटौती गर्ने, नदिने, रोक्ने, दसैँको मुखमा कर्मचारीहरूलाई तलबसम्म नदिने। आन्दोलनरत स्वास्थ्य कर्मी चिकित्सकहरूले सरकारले तोकेको सेवा सुविधा समेत पदाधिकारीहरूले नदिने गरेको आरोप लगाउँदै आएका छन्। वीर अस्पतालका एक कर्मचारी कल्पना ढुङ्गेलले कर्मचारीहरूले पाउनुपर्ने तलब भत्ता पदाधिकारीहरूले खाइरहेको आरोप लगाउनुभयो। सुविधाहरू पनि नपाएको र यो वर्षमा पनि खाइपाई आएको हामीहरूको तलब भत्ता सँग जुन प्लस भएर आएको कुरो चाहिँ अहिलेका पदाधिकारीहरू अथवा मन्त्रालयबाट चाहिँ हामीहरूलाई कटौती गरिदिएको भनेर हामीहरू यो धरनामा बसेका हौँ। चिकित्सकहरूले बिरामीहरूको उपचार सँगसँगै आफ्ना आन्दोलनका कार्यक्रम अगाडि बढाएका छन्। आफ्ना माग पूरा नभए बिहिबारबाट थप कडा आन्दोलन गर्ने चेतावनी पनि उनीहरूले दिएका छन्। चिकित्सकहरूको आन्दोलन कार्तिक 2 गतेबाट सुरु भएको हो। काठमाडौँ महानगरपालिकाले ठाउँको व्यवस्थापन गरिदिएपछि खुल्ला मञ्चमा सञ्चालन हुँदै आएको निःशुल्क खाना खुवाउने अभियान थापाथली स्थित प्रसुति गृह पछाडि सारिएको छ। एक रिपोर्ट। खुला मञ्चमा खाना खुवाउँदा धुवाँधुलो हुने र यसबाट कोरोना संक्रमणको जोखिम मात्र नभई अन्य रोगको समेत जोखिम बढ्ने सम्भावना रहेको भन्दै महानगरपालिकाले मङ्सिर 2 गतेदेखि खुला मञ्चमा खाना खुवाउने अभियान बन्द गर्न भनेको थियो। तर मानिसहरू खाना खानका लागि लामबद्ध भएपछि हाम्रो टिम नेपालले मंगलबार खाना खुवाएको थियो। त्यसपछि भने महानगरपालिकाले वैकल्पिक ठाउँ दिएको छ। थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको पछाडिपट्टि रहेको खुला ठाउँ उपलब्ध गराएपछि बुधबारदेखि सोही ठाउँमा निःशुल्क खाना खुवाउन लागि हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले बताए। नयाँ ठाउँमा शौचालय, खानेपानी, फोहोर फाल्ने ठाउँ लगायतका पूर्वाधार निर्माण महानगरपालिकाले गरिदिने सम्झौता भएको पनि अध्यक्ष पन्तले बताए। उनले काम नपाएर भोकै बस्नुपर्ने स्थिति आएमा प्रत्येक दिन बिहान 9 बजे थापाथली स्थित व्यवस्था गरिएको ठाउँमा खाना खान आउन समेत आग्रह गरे। काठमाडौँ महानगरपालिका र हामीसँग नियमित बेलुका 10 बजेसम्म र बिहान 6 बजेदेखि 8-9 बजेसम्म नियमित अन्तर्क्रिया भयो र ठाउँ खोज्ने क्रममा उचित ठाउँ प्रस्तुत गरेर पछाडि यो 11 नम्बर वार्डमा यहाँनिर उपयुक्त देखियो र चारैतिर बन्द संरचना छ र काठमाडौँ महानगरपालिका के भनेको छ भने खानेपानीको व्यवस्था, सरसफाइको व्यवस्था र आवश्यक परेको संरचना काठमाडौँ महानगरपालिका राख्छ। तपाईहरु खाना ल्याएर व्यवस्थित हिसाबले खुवाउनुस्, फोहोर पानीको व्यवस्था उहाँले गर्छु भन्नुभएको छ। र काठमाडौँ महानगरपालिकाले सार्वजनिक यातायात सुचारू भएको अवस्थामा सार्वजनिक स्थलहरूमा भिडभाड हुने गरी खाना खुवाउँदा स्वास्थ्य मापदण्ड कार्यान्वयनमा जटिलता पैदा भएको भन्दै वैकल्पिक व्यवस्थाका लागि पहल गरिएको बताएको छ। महानगरपालिका नगर प्रहरी प्रमुख धनपति सापकोटाले असहाय अशक्तलाई भोजन गराउने सङ्घ संस्थाकै आग्रहमा महानगरपालिकाले नयाँ ठाउँको व्यवस्था गरिएको बताए। स्वास्थ्य जोखिम संक्रमणको सम्भावना र सामाजिक प्रतिष्ठा तथा मानव अधिकारको संरक्षण गर्ने हेतुले सार्वजनिक स्थल तथा खुला क्षेत्रमा भएको भोजन वितरण सेवा
बन्द गरी वैकल्पिक स्थानमा भोजन गराउने नीतिअनुसार नयाँ ठाउँको व्यवस्था गरिएको सापकोटाले बताए। वैकल्पिक स्थान खोज्ने, उहाँहरूले पनि खोज्ने, भेटेसम्म हामीले पनि खोज्ने भन्ने हाम्रो सल्लाह भए बमोजिम यो स्थानलाई हामीले उपयुक्त देखेर आजबाट यहाँ कार्य सञ्चालन सुरु भएको छ। अब यसमा आवश्यक पूर्वाधार यहाँ व्यवस्था गर्नलाई पानीको, फोहोरको व्यवस्था गर्ने, शौचालयको व्यवस्था गर्ने कुराहरू अब क्रमशः यो सुधार हामी गर्दै लिएर जान्छौँ र अब अहिलेलाई अर्को व्यवस्था नभएसम्म रत्न पार्कमा, बस पार्कमै जुन खाना खुवाउने व्यवस्था गरिएको थियो, सम्पूर्ण दाताहरूलाई पनि हाम्रो के अनुरोध छ भने यहीँ आएर खुवाउने र खाने मान्छेहरूले पनि खाने समयमा यहीँ जम्मा भइदिन्छ। यसबाहेक काठमाडौँ महानगरपालिकाले काम गर्न सक्नेका लागि हप्तामा 2 दिन काम दिने व्यवस्था गरेको पनि नगर प्रहरी प्रमुख सापकोटाले बताए। यसका लागि आफ्नो वडा कार्यालयमा सम्पर्क गर्न आउन उनले आग्रह गरे। काम गर्न सक्नेका लागि काम दिने र नसक्नेलाई निःशुल्क खाना खुवाउने नीति महानगरपालिकाले लिएको पनि सापकोटाले बताए। विशेष नियम र निष्ठापूर्वक आराध्य देव सूर्यनारायणको आराधना गरी मनाइने तराईवासीको महान छठ पर्व आजदेखि विधिवत रूपमा सुरु भएको छ। समग्र तराईको साझा सांस्कृतिक पहिचान स्वरूप मनाइने छठ पर्व कार्तिक शुक्ल चतुर्थीदेखि सुरु भई 4 दिनसम्म हर्षोल्लासका साथ मनाइने गरिन्छ। वर्षाबाट नरेश सराफको रिपोर्ट। समग्र तराई मधेसको साझा संस्कृति छठ पर्व पछिल्लो समय काठमाडौँ उपत्यका र पहाडका विभिन्न ठाउँमा समेत विस्तारित हुँदै गएको छ। तर कोरोना महामारीले गर्दा यस वर्षको छठ पूजा भव्य रूपमा मनाउन भने स्थानीय प्रशासनले रोक्ने लगाएको छ। प्रशासनको रोकावटका कारण वीरगञ्ज महानगरपालिका क्षेत्रमा छठ पूजा पूर्ण रूपमा प्रभावित हुन लागेको छ। कोरोना संक्रमण फैलिन नदिन महानगरपालिका क्षेत्रमा रहेका नदी, ताल तलैया, पोखरीमा सजाउने काम स्थानीय प्रशासनले रोक लगाएको छ। छठ घाटमा हुने भिडलाई नियन्त्रण गर्न सजावट, पण्डाल र साउन्ड, सांस्कृतिक कार्यक्रम सबैमा रोक लगाइएको वर्षाका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले जानकारी दिएका छन्। राष्ट्रिय पर्वको रूपमा रहेको छठ रोक्न नमिले भन्दै प्रमुख जिल्ला अधिकारी तामाङले कोभिड नियन्त्रणको लागि छठ घाट व्यवस्थापन समिति, राजनीतिक दल, सुरक्षाकर्मीहरूको समन्वयमा थप व्यवस्थापन गर्दै भिडभाड हुन नदिन विभिन्न सुरक्षाका उपायहरू अपनाइएको बताएका हुन्। यसलाई व्यवस्थापन गर्नको लागि हामीले धेरै छठ व्यवस्थापन समिति, राजनीतिक दल र स्थानीय सरकारसँग धेरै चरणमा छलफल गऱ्यौँ र यो राष्ट्रिय चाड भएको हुनाले यसलाई निषेध चाहिँ हामी नगर्ने, यसलाई व्यवस्थापन रूपमा मूलभूत रूपमा कोभिडको नियन्त्रण र रोकथामसँग जोडेर छठ चाहिँ मनाउने भनेर हामीले निर्णय गरेका छौँ। यसमा पहिलो निर्णय प्रत्येक नागरिकलाई घर घरमा नै छठको पूजा गर्न, व्रत बस्न पूजा गर्न चाहिँ हामीले अनुरोध गरेका छौँ। घरमै मनाउनुहोस् भन्ने हाम्रो पहिलो अनुरोध हो। दोस्रो पोइन्टमा हाम्रो जुन छठ घाट निर्माण क्रममा टेन्ट लाउने, पण्डाल बनाउने, त्यसमा सजावट गर्ने, अरू विभिन्न सांस्कृतिकसँग जोडिएका चाहिँ डिजीहरू ल्याउने, त्यसपछि अब साँच्चै रूपमा गैर कानुनी रूपमा लोटरी प्रथा रहेछ, त्यसलाई हामीले निषेध गरेका छौँ। यसअघि वीरगञ्जको मुख्य भागमा रहेको घडी अरुवा पोखरीमा भव्य रूपमा छठ पर्व मनाउने गरिएको थियो। त्यही कारण घडी अरुवा पोखरीको छठ पूजा हेर्न देश विदेशबाट भक्तजनहरू आउने गरेका थिए। तर यस वर्ष कोरोना महामारीका कारण पूर्ण रूपमा प्रभावित नै बनेको छ। स्थानीय प्रशासनका कारण घडी अरुवा पोखरीमा हुने गरिएको छठ पर्व यस वर्ष नहुने भएको छ। वीरगञ्ज महानगरपालिका 10 का वडाध्यक्ष एवं घटियरुवा छठ पूजा व्यवस्थापन समितिका पूर्व अध्यक्ष राम नगिना शाहका अनुसार हिन्दूहरूको आस्थाको केन्द्र छठ पर्व भएकाले कसैले रोकेर नरोकिने भए पनि कोरोना महामारीबाट जोगिन भिडभाड नहुने गरी छठ पर्व सफल बनाउने तयारी भएको छ। विगतमा जस्तो लाखौं रुपैयाँ खर्च गरेर सजावट गर्ने गरिएकोमा यस वर्ष सामान्य खर्चमा मात्र छठ घाट व्यवस्थापन गरिएको उनको भनाइ छ। हाम्रो घरमा पोखरीको नम्बर 1 हाम्रो नेपाल अधिराज्यमा नम्बर 1 मा छठ पूजा पनि पाइ पण्डाल सजावट हुन्थ्यो। त्यसैले हामी सजावट नगरेर एउटा साधारण तरिकाले त्यो हाम्रो छठ होस् भनेर हाम्रो एउटा चाहना छ अनि सफल पनि हामी पार्छौँ। त्यसको लागि हामी एउटा मापदण्ड पनि बनाएको छौँ कि कमसेकम मास्क लगाएर तपाईहरु भित्र पस्नुस् अनि दूरी कायम गर्नु अनि भिडभाड नगर्नु। उसको लागि हामी सेनिटाइजर र मास्क पनि हामी हर चारै गेटमा
राखेर हाम्रो त्यो पहल पनि छ। अब स्वयंसेवक साथीहरू पनि हामी भनिदिएछौँ, प्रशासनहरू पनि सहयोग गर्नुहुन्छ भन्ने मेरो आशा छ। घटियरुवा पोखरीपछि दोस्रो भिडभाड हुने नगुवा छठघाट पनि स्थानीय प्रशासनको कारण प्रभावित बन्न पुगेको छ। छठघाटमा रोलेक्स, झिलिमिली बत्ती बाहेक अन्य सजावट गर्ने काम गरिएको छैन। आयोजकले प्रशासनमाथि प्रश्न भने उठाइरहेका छन्। पार्टी प्रवेशका लागि भिडभाड गर्दा, कर उठाउन भिड जम्मा हुँदा, घर दैलो कार्यक्रम गर्दा कोरोना नसर्ने अनि पूजापाठ गर्दा कोरोना सर्ने भन्दै नगुवा छठघाट व्यवस्थापन समितिका अध्यक्ष सुरेश कुमार महतो प्रशासनमाथि प्रश्न उठाएका छन्। छठ पूजामा कुनै प्रकारको अवरोध गर्न खोजिए त्यसको प्रतिकार गर्ने उनको चेतावनी छ। सिडिओ साहबले अब मना गर्नुभएछ, टेन्सन नलाउने, फुलपत्ती नलाउने, बाजासाजा नबजाउने, पार्टी प्रवेश गर्न चाहिँ मिल्ने, कर उठाउने ठाउँमा कोरोना सर्दैन, मालपोतमा कोरोना सर्दैन। हामीले पूजा गरेर हिन्दूको महान छठ चाडपर्व हो छठ, अनि यसमा उहाँले भन्नुहुन्छ कि कोरोना सर्छ। कर उठाउने ठाउँमा कोरोना सर्दैन, पार्टी प्रवेश गर्ने ठाउँमा कोरोना सर्दैन, घर दैलो कार्यक्रममा कोरोना सर्दैन, अनि हाम्रो पूजापाठमा कोरोना सर्छ। भौतिक दूरी कायम गरी छठ पर्व मनाउने तयारी गरिरहेको नगुवाका स्थानीय अगुवा अशोक पटेलको भनाइ छ। स्थानीय भद्र भलाद्मी राजनीतिक अगुवा छठ पूजा समितिको सहभागितामा भिडभाड नहुने गरी व्यवस्थित रूपमा छठ पर्व मनाउने स्थानीयको भनाइ छ। तपाईको कर असुली गर्दाखेरि कोरोना लागेन रे, हजारौं जनसङ्ख्यामा त्यहाँ कर कार्यालयमा भिड भइरहेछ। घर कर लिन, मालपोत कर लिन नगरपालिकामा हजारौं जनसङ्ख्यामा उपस्थित भएर मान्छेको जिउमाथि मान्छे चढेर चाहिँ कर कटाउन बाध्य भइरहेछ। त्यहाँ कोरोना नसर्ने अनि हामी छठ पर्व मनाउँदाखेरि कोरोना सर्ने, यो गैर जिम्मेवारीपन हो स्थानीय प्रशासन र स्थानीय सरकारको पनि भनौँ। स्थानीय प्रशासनले छठ पर्व मनाउन अवरोध गरे पनि हिन्दूहरूको आस्थाको केन्द्र रहेको र जीवनदायी शक्ति सूर्य देवता छठी माताको आराधना गर्दै यो पर्व मनाउने गरिन्छ। छठका दिन व्रत बस्नेले आफैले प्रसादका रूपमा बनाएका ठेकुवा, भुसवा, कसार लगायतका मिष्टान्नहरू तयार पारी नदी, तलाउ वा जलाशयमा नुहाएर अस्ताउँदो सूर्यलाई पूजा गरी पहिलो अर्घ दिइन्छ। अस्ताउँदो सूर्यलाई अर्घ दिन साँझ छठ घाटहरूमा श्रद्धालु भक्तजनहरूको ठूलो भिड लाग्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। बुधबार बिहान नुहाएर चोखो खाने नहाए खाए विधि पूरा गरेसँगै तराई मधेसमा 4 दिवसीय छठ पर्व सुरु भएको छ। बिहान स्नान पश्चात शुद्ध शाकाहारी भोजनपछि तराई मधेससहित मुलुक भरका व्रतालुले महाव्रतको पर्व छठ सुरु गरेका छन्। कोरोनाको जोखिमलाई ध्यानमा राख्दै स्थानीय प्रशासनले जलाशय किनारमा नगई घरमै छठ पर्व मनाउन सूचना मार्फत अपिल गरेको छ। तर यसको व्यवस्था गर्दै अहिले जिल्लाका विभिन्न ठाउँमा जलाशयमा छठ पर्वका लागि सरसफाई, घाट निर्माण र सजाउने काम तीव्र रूपमा अघि बढेको छ। छठ पर्व मनाउन स्थानीयवासी आवश्यक सामग्री किन्न हटिया बजारमा भिड लागेको छ। ग्रामीण क्षेत्रमा समेत चहलपहल निकै बढेको छ। यसपल्ट छठ घाट सरसफाइमा सेना र प्रहरीको साथ नपाएका स्थानीय आफै घाटको सरसफाइमा जुटेका छन्। सप्तरीका प्रमुख जलाशय भगवती पोखरी, कल्टु पोखरी, पूर्णी पोखरी, तुरुन्ती पोखरी, सप्तकोशी नदी, सप्तरीका लगायत विभिन्न खोला तथा ताल तलयको किनारमा श्रद्धालुले सरसफाई र सजावट गरिरहेका छन्। नहाए खाए विधिबाट सुरु भएको छठ पर्व बिहिबार खरना हुनेछ भने शुक्रबार सझिया घाट अर्थात् अस्ताउँदो सूर्यलाई अर्घ दिइनेछ। कैलालीको महानेवल गाउँपालिका स्थित कर्णाली नदीमा जिपलाइन सेवा सञ्चालनमा आएपछि पर्यटकको आकर्षण बढ्न थालेको छ। कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 7 पितमारी स्थित कर्णाली नदीको किनारमा जिपलाइन सेवा सञ्चालनमा आउँदा पर्यटकको आकर्षण बढेको हो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको करिब 130 मिटर लामो लाइन निर्माण भएपछि जिपलाइन सेवा सञ्चालनमा आएको हो। साहसिक खेलको रूपमा रहेको जिपलाइनको मजाले नै अहिले दैनिक रूपमा पर्यटकको भिड लाग्ने गरेको छ। केटाहरूले मात्र होइन, केटीहरूले पनि गर्न सक्ने खालको छ, सरल छ, त्यति छ, रमाइलो छ, राम्रै छ। मौन्याल गाउँपालिकाको यो पितमारी भन्ने ठाउँको बारेमाथि बाहिरी फेसबुकदेखि लिएर बाहिरी
ठाउँबाट थाहा पाएँ, सामाजिक सञ्जालबाट थाहा पाएको हुनाले के रहेछ भनेर सुरुमा बुझ्नको लागि यहाँ आएँ। यहाँ आउँदाखेरि अरूले पनि खेलेको देखेँ र के हुँदो रहेछ भनेर अहिले पहिलोचोटि मैले यो खेल्न गइरहेको छु। 2076 सालको माघ महिनादेखि जिपलाइन सञ्चालनमा आए पनि कोरोना सङ्क्रमणको जोखिमका कारण बन्द रहेको थियो। चिसापानी एडभेन्चर रिसोर्टले करिब 10 लाख रुपैयाँको लागतमा यो जिपलाइन सेवा सञ्चालनमा ल्याएको हो। यस क्षेत्रमा घुम्न आउने पर्यटकका लागि साहसिक खेलको मनोरञ्जन दिने उद्देश्यले जिपलाइन सेवा सञ्चालनमा ल्याइएको तपेन्द्र रावलले बताउनु भयो। माघ 16 गते उद्घाटन गरेको थिएँ र तत्काल लकडाउनको कारणले गर्दाखेरि 6-7 महिना एकदम चाहिँ पुरै सटडाउन नै भयो होटल। त्यसले गर्दाखेरि अलिक गाह्रो अवस्था। तर अहिले चाहिँ दसैँ तिहारमा लकडाउन खुक्लो भएको हुनाले गेस्टहरू यो एकदम यो एडभेन्चर एक्टिभिटीभित्र जिपलाइन तपाईँ महेन्द्रनगर, धनगढी, नेपालगञ्ज, बुटोलसम्मका मान्छे, सुर्खेतसम्मका मान्छेहरू चाहिँ गेस्टहरू आउनुहुन्छ। उहाँहरू जिपलाइन अहिले एकदम तपाईँको दिनमा मिनिमम 100 जना जति जिपलाइन गर्न आउनुहुन्छ। जिपलाइनको अनुभव लिन आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। साहसिक खेल जिपलाइन खेल्नेका लागि अहिले दैनिक 200 देखि 300 को सङ्ख्यामा पर्यटकहरू आउने गरेका छन्। नेपालका लागि इजरायली राजदूत हनान गोडरले इजरायलका कृषि विज्ञान पढेर फर्किएका युवाहरूको कृषि बस्तीको अनुगमन गरेका छन्। लमजुङको सुन्दर बजार नगरपालिका 3 चन्द्रेश्वर जलकेनी फाँटमा युवाले करिब 300 रोपनीमा एकीकृत कृषि बस्ती बसालेका छन्। इजरायलको आराभा भन्ने स्थानमा पढेर आएका युवाले आराभा नेपाल मोडर्न एग्रिकल्चर कम्पनी स्थापना गरी एकीकृत कृषि बस्ती सञ्चालन गरेका हुन्। सन् 2016मा स्थापना भएको संस्थाले तरकारी, फलफुल, पशुपालन, माछा पालन गर्दै आएको छ। राजदूत गोडेरले तरकारी बारी, तरकारी र गाईगोठभित्र पुगेर जानकारी दिँदै कामदारसँगै बसेर अन्डा समेत सफा गरेका थिए। खेती उत्पादन र यसको बजारीकरणबारे चासो राखेका थिए। आराभाका अनुसार करिब 300 रोपनी क्षेत्रफलमा कृषि र पशुपालन गरिएको छ। संस्थामा 140 जना सेयर सदस्यमध्ये लमजुङका 17 र अन्य 40 जिल्लाका युवा अहिले संस्थामा आबद्ध छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर कोरोना संक्रमणका कारण 13,46,200 बढेको मृत्यु, संक्रमितको संख्या 5,60,79,000 नाग्यो। र दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा नेपाल र बङ्गलादेशको गोलरहित बराबरी, सिरिजमा बङ्गलादेशको कब्जा। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपालको शहरी विकास र वित्तीय क्षेत्रको सुदृढीकरणका लागि विश्व बैंक र सरकारबीच 42 अर्ब रुपैयाँ बराबरको आर्थिक सम्झौतामा हस्ताक्षर भएको छ। नेपालको शहरी विकास र पूर्वाधार आयोजना र आर्थिक वृद्धिका लागि वित्त विकास नीति सहायता सम्बन्धी 2वटा सम्झौतामा विश्व बैंक र अर्थ मन्त्रालय बीच आज सम्झौता भएको हो। सम्झौता पत्रमा नेपाल सरकारका तर्फबाट अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्भोसले हस्ताक्षर गर्नुभएको छ। उक्त सहायता अन्तर्गत करिब 18 अर्ब रुपैयाँ अर्थात् 150 मिलियन अमेरिकी डलर बराबरको रकम विभिन्न 33वटा नगरपालिकाहरूको शहरी विकास र पूर्वाधार आयोजनामा खर्च हुनेछ। सो रकम पूर्वी तराई क्षेत्रमा प्रदेश 1 र 2 का तथा पश्चिमी क्षेत्रका गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका नगरपालिकाहरूमा खर्च गरिने अर्थ मन्त्रालयका सचिव शिशिर ढुङ्गानाले बताउनुभयो। त्यस्तै नेपालको वित्तीय क्षेत्रको स्थिरतालाई सुदृढ बनाउन, वित्तीय समाधानका लागि उपकरणहरूमा विविधता ल्याउन र वित्तीय सेवाहरूको पहुँचमा वृद्धि गर्नका लागि विश्व बैंकले करिब 24 अर्ब रुपैयाँ अर्थात् 200 मिलियन अमेरिकी डलर बराबरको आर्थिक सहयोग पनि गरेको छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि भन्दै सरकारले गत चैत 11 गतेदेखि गरेको 4 महिना लामो लकडाउन र त्यसपछिका निषेधाज्ञा र नाकाबन्दीले सबै क्षेत्र धाराशायी बनेका छन्। त्यसकै कारण नेपालीका ठूला चाडपर्वहरू दशैं तिहारमा समेत कोरोना कहरका कारण खास उमङ्ग छाउन सकेन। एक रिपोर्ट।
4 महिना लामो लकडाउन र भाइरस सङ्क्रमणको जोखिमका कारण स्थानीय तहले जारी गरेका निषेधाज्ञा जस्ता कारण तनहुँका सम्पूर्ण व्यापार व्यवसाय थला परेका छन्। सहज रूपमा व्यापार व्यवसाय सञ्चालन गर्न नपाउँदा घरभाडा, बैङ्कको किस्ता र आफ्नो दैनिकी कसरी चलाउने भन्ने चिन्तामा पिल्सिएका तनहुँका व्यवसायी मध्ये फेन्सी व्यवसायीलाई भने तिहारले केही राहत मिलेको छ। तीज र दशैँ पर्वमा समेत व्यवसाय सहज रूपमा सञ्चालन गर्न नपाउँदा निराश बनेका तनहुँका व्यवसायीहरू कोरोना सङ्क्रमण त्रासकै बीचमा तिहार पर्व सुरु भएपछि ग्रामीण क्षेत्रबाट मानिसहरू बजार आउन थालेका छन् र केही राहत पनि व्यवसायले महसुस गरिरहेको छ। र अहिले जुन कोरोनाको कहरले दसैँ तिहारलाई पनि निकै असर पार्छ कि भन्ने कुरो थियो। तीजलाई त एकदमै ठुलो असर पारेकै हो यो वर्ष, र यो वर्ष हामीले दसैँ तिहारलाई पनि व्यवसायलाई चाहिँ मारमा पर्ने भयो, व्यवसायहरू यसपालि डुब्ने भयो भन्ने सोचेका थियौँ। दसैँमा चाहिँ व्यापार ठिकै भयो, त्यति राम्रो पनि न त्यति नराम्रो पनि, दसैँ व्यापार ठिकै भयो। र दसैँको तुलनामा तिहारको व्यापार अपेक्षित रूपमा केही अलिकति वृद्धि भएको हो कि भन्ने महसुस गरेको छु म आफूले पनि। मेरै पसलमा देख्न सक्नुहुन्छ तिहारको लागि लिएर आएको सामानहरू यत्रो अझै पनि पसलमा सामान खचाखच छ। व्यापार जुन म आफूले सोचेको थिएँ त्यो अनुसार व्यापार त भएको छैन, तर पनि दसैँको अनुपातमा तिहारको व्यापार अलिकति केही अनपेक्षित रूपमा अलिकति बढी भएको हो कि भन्ने महसुस चाहिँ। तिहार पर्वमा सबैभन्दा बढी माग हुने फुलको खेती भने यस वर्ष तनहुँमा कम मात्र भएको छ। त्यसैले बजारमा फुलको अभाव समस्याका रूपमा देखा पर्यो। पर्याप्त मात्रामा फुल नपाएर मूल्य तिर्ने ग्राहक आएर पनि बिक्री गर्न नपाएको व्यवसायीको गुनासो छ। फुलको नै पेशबारी पोहोर 5 लाख आएका थिए, अहिले त भाउ छ सामानको। फुलको त डर छ, अब के भने घरमा अब जतिजना हम त्यति भयो नि त, के बाहिर जान पाइएन। कोरोना कहरका कारण चाडपर्व समेत प्रभावित भएकाले यस वर्ष तनहुँमा कृषकहरूले फुल खेती थोरै गरेका थिए, तर धेरैले फुल खेती नगर्दा फुल खेती गरेका केहीले भने राम्रो आम्दानी लिएका छन्। करिब 60,000 रुपियाँको लगानीमा 2 रोपनी क्षेत्रफलमा फुल खेती गरेका शुक्लगण्डकी 9का कृषक कोषबहादुर तामाङले राम्रो आम्दानी लिन सफल भएका छन्। यस वर्ष भारतबाट फुल आयात नहुँदा उपभोक्ताहरू कृषककै फुलबारीमा आएर फुल खरिद गर्दा लक्ष्यभन्दा बढी आम्दानी लिन सफल भए पनि उपभोक्ताको माग पूरा गर्न नसकेको उनको भनाइ छ। लगभग हामी हाम्रो लक्ष्य नजिक चाहिँ पुग्छौँ जस्तो लागेको छ। अहिले फुलको मार्केट राम्रै देखियो। पहिला सुरुमा यो सुरुवात गर्दाखेरि तपाईँको कोरोनाको कहरले गर्दाखेरि बजारमा केही समस्या हुन्छ कि भन्ने हामीलाई डर थियो, तर अहिले त्यो भएन। अहिले भारतीय फुलहरू नेपाल नआउने भन्ने अब सञ्चार माध्यमबाट सुनिएपछि अनि ग्राहकहरू चाहिँ यहीँ बारीसम्मै आउनुभयो। त्यसले गर्दा हामी चाहिँ अहिले चाहिँ ढुक्क छौँ। हामीले उत्पादन गरेको फुलको माग पनि थ्याक्न सकेनौँ। अहिले चाहिँ राम्रो हो। कोरोना कहरकै बीच नेपालीका ठुला र महत्त्वपूर्ण चाडहरू तीज, बडा दशैँ तथा तिहार पर्व सम्पन्न भएका छन्। सर्वसाधारणले विगतका वर्षहरूमा जस्तो उल्लास र उमङ्गका साथ यस वर्ष चाडपर्वहरू मनाउन पाएनन्। तिहार पर्वका अवसरमा घर घरमा झिलिमिली बत्ती बालेर घरको दैलोमा रङ्गोली बनाए पनि जो जहाँ जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा सर्वसाधारणले चाडपर्वहरू मनाएपछि व्यापार व्यवसायमा भने उमङ्ग आउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। अब पालो खेल समाचारको। नेपालले दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा बंगलादेशसँग बराबरी खेलेको छ। ढाका स्थित बंगबन्धु रंगशालामा मंगलबार नेपालले बंगलादेशसँग गोल रहित बराबरी खेलेको हो। बंगलादेशले 2 खेलको सिरिजमा 1 जित र 1 बराबरी खेल्दै सिरिजमा कब्जा जमाएको हो। शुक्रबार भएको पहिलो मैत्रीपूर्ण खेलमा बंगलादेशले नेपाललाई 2-0 ले हराएको थियो। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि बंगलादेशसँग 2 मैत्रीपूर्ण खेल खेलेको हो। कतारमा 2022 मा हुने विश्वकप र चीनमा 2023 मा एशियन कप छनौटमा नेपालले अब 3 घरेलु खेल खेल्न बाँकी छ। नेपाल अब अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल्न बाँकी रहेको छ। नेपालले सबै अबे र 1 होम खेल खेलिसकेको छ। दशरथ रंगशाला तयार नभएका कारण नेपालले कुवेत विरुद्धको होम गेम भुटानमा खेलेको थियो। छनौट अन्तर्गत नेपाल पहिलो लेगको खेलमा कुवेतसँग 7-0 र दोस्रो लेगमा 1-0 ले पराजित भएको थियो। यस्तै अस्ट्रेलियासँग 5-0 र जोर्डनसँग
3-0 पराजित भएको थियो। अब खेल अन्तर्गत नेपालले चाइनिज ताइपेलाई 2-0 हराएको थियो। समूह बीमा रहेको नेपालको 5 खेलबाट 3 अङ्क रहेको छ। चाइनिज ताइपेलाई पराजित गरेको नेपाल समूहको 4थो स्थानमा छ। यस समूहको शीर्ष स्थानमा अस्ट्रेलिया छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु, 1442 जना संक्रमित, 3538 जना निको भए। सत्तारूढ नेकपाको सचिवालय बैठक मङ्सिर 13 मा बस्ने। ओलीले दाहालको प्रतिवेदनको जवाफ दिने। पार्टीभित्रको विवादले 10 दिनको विराम पायो। वीर अस्पतालका स्वास्थ्य कर्मीहरूको आन्दोलन 31औं दिन पनि जारी। माग सम्बोधन नभए बिहिबारदेखि आन्दोलन थप कडा पार्ने चेतावनी। विश्वभर कोरोना संक्रमणका कारण 13,46,200 बढीको मृत्यु। संक्रमितको संख्या 5,60,79,000 नाग्यो। र दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा नेपाल र बङ्गलादेशको गोलरहित बराबरी। सिरिजमा बङ्गलादेशको कब्जा। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सक्यो। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।